Today we are going to learn some parts of our body. आज हामी शरीरका केही अङ्गहरूको बारेमा सिक्न जाँदैछौँ. Please don't forget to like, comment and subscribe. Face अनुहार, eye आँखा, intestine आन्द्रा अथवा आँत, lip ओठ, finger औँला अथवा हातका औँला, toe गोडाका औँला, खुट्टाका औँलालाई toe भन्नु पर्दछ. आइब्रो आँखी भुइँ अथवा आँखी भाउ जसलाई भ्रिकुटी पनि भनिन्छ. रिब करङ, हेयर कपाल, लिभर कलेजो, आर्मपिट काखी, टेम्पल कन्पारो, एयरड्रम कर्णपट, वेस्ट कम्मर, ल्याप काख, इयर कान, शोल्डर काँध अथवा कुम, लिटल फिङ्गर कान्छी औँला, एल्बो कुहिनो, हिल कुर्कुच्चा, कार्टिलेज कुरकुरे हाड, स्कुल खप्पर अथवा तालु, भेन नसा अथवा सिरा, नोज नाक, पल्स रिस्ट नाडी, नेभल नाभि अथवा नाइटो, नस्ट्रिल नाकको प्वाल जसलाई नाथ्री पनि भनिन्छ, आइबल नेत्रकोश, आइल्यास परेला, आम पाखुरो, युटेरस पाठेघर, काफ पिडौला, बाइल पित्त, बैक पिठ्युँ, बेली पेट, मसल मांसपेशी, सोल पैताला, स्प्लिन फियो, लङ फोक्सो, मोलर टिथ बङ्गारा जुन चपाउनको लागि प्रयोग गरिन्छ, बेन्स सिरोटिनस बुद्धि बङ्गारो, थम्ब बुढी औँला जो हातको बुढी औँला हुन्छ, एब्डोमेन भुँडी अथवा पेट, स्टोमेक आमाशय अथवा भुँडी, एम्ब्रियो भ्रूण, ब्रेन मस्तिष्क अथवा दिमाग, मिडल फिङ्गर माझी औँला, किडनी मृगौला, माउथ मुख, हार्ट मुटु अथवा हृदय, फिस्ट मुट्ठी, युरेनरी ब्ल्याडर मूत्राशय, भजाइना योनि, ग्ल्यान्स क्लिटोरिस योनिलिङ्ग, पेरिकार्डियम हृदयावरण, ह्यान्ड हात, बोन हाड, पाम हत्केला, नर्भ स्नायु, ट्रङ्क स्कन्ध, ट्रेकिया श्वासनली जसलाई कण्ठनली पनि भन्ने गरिन्छ, हेयर रौँ, पिनिस लिङ्ग, सालिभा र्याल, ब्लड रगत, एनस मलद्वारको प्वाल, नेल नङ अथवा नङ्ग्रा, आर्टरी धमनी, टुथ दाँत. दुई वा दुईभन्दा बढी दाँतलाई टिथ भनिन्छ भने एउटा मात्र दाँतलाई टुथ भनिन्छ. बियर्ड दारी, स्नाउट थुतुनो अथवा मुख, थाई तिघ्रा, प्यालेज तालु, जोइन्ट जोर्नी, टङ जिब्रो, बन जुरो, मस्टैक जुङ्गा, स्किन छाला अथवा चर्म, ब्रेस्ट
छाती विशेष गरेर यो स्त्रीको छाती हो जसलाई वक्ष स्थल पनि भनिन्छ। चेस्ट जो पुरुषको छाती हुन्छ। इन्डेक्स फिङ्गर चोर औँला। ज च्याबु अथवा च्यापु। निप्पल चुचुक। लक चुल्ठो अथवा जगल्टा, यसलाई ब्रेड पनि भनिन्छ। चिन चिउँडो। नी घुँडा। कलरबोन घाँटीको हाड। एङ्कल गोलीगाँठो। गम गिजा। चिक्स गाला। ओम गर्भाशय। विस्कर्स गलमोछा। नेक घाँटी अथवा गर्दन। गलैट गला। थ्रोट गला। फुट खुट्टा जो दुईटा खुट्टालाई FEET फिट भन्ने गरिन्छ।